म तपाईँलाई एउटा कुरा सोध्छु, साँचो साँचो जवाफ दिनुहोस्, खानुहोस् मेरो कसम। किन कसम खानु र भाउजू? के कुरा हो सुन्नुहोस् न। त्यसो भए भन्नुहोस् नानी, तपाईँको विश्वास कहाँ छ? के गर्दैछ? के हुँदैछ? अब तपाईँले यसरी चुप लागेर बस्न मिल्दैन नानी, मलाई तपाईँको विश्वास यहाँ चाहियो। कस्तो कुरा गर्नुभएको भाउजू तपाईँले? यो कस्तो लाग्यो? कस्तो कस्तो लाग्यो मेरो कुरा? कस्तो कस्तो लाग्यो नानी? आफ्नो जीवनसँग त खेलवाड गरिसक्नु भएको छ तपाईँले। र हाम्रो घरको इज्जत प्रतिष्ठामाथि त झनै ठुलो खेलवाड भएको छ। अब कमसेकम विश्वासकी श्रीमती र उसकी छोरीको भविष्यसँग नखेल्नुहोस्। हजुर, तपाईँले के भन्दै हुनुहुन्छ? होइन, कस्तो कुरा गर्दै हुनुहुन्छ? विश्वासको श्रीमती अनि छोरी, तपाईँले के भनेको मैले बुझिन। यी सबको जिम्मेवार यसका हरेक गल्तीलाई ढाकछोप गर्यौ तिमीले, र जसको परिणाम आज यो आएको छ। गल्ती यसले गरी, ढाकछोप तिमीले गर्यौ। यसलाई त म अस्ति नै घरबाट निकालिदिन्थे, तिमीले रोक्यौ। यसैको कारण आज आमा घरबाट बेपत्ता हुनुभयो, र यसैको कारण कोही मान्छे घर अगाडि आएर मेरो सिन्दुर पठाइदिनु भनेर हुन्छ। भोलि हेर्दै जाऊ मान्छे के हुने हो। बेइज्जती यसैको कारण भोलि हामी घरबाट बाहिर निस्किन नसक्ने अवस्था पनि आउन सक्छ। यसरी मान्छे घर घर हुँदै आउँछ अरे पछि भोलिदेखि समाजले सोध्छ, अनि रहन्छ हाम्रो इज्जत, अनि रहन्छ हाम्रो प्रतिष्ठा यो समाजमा। मलाई उठाएको भए हुन्थ्यो नि, म पनि तिमीसँगै बसेर पूजा गर्थेँ। होइन सौरी, तपाईँलाई धेरै पछि मस्त निन्द्रामा देखेँ, त्यही भएर डिस्टर्ब गरिनँ। हो भने कस्तो निदाए छु भने, आज त्यसको दिन आफ्नो श्रीमतीसँग बसेर पूजा गर्न पनि पाइनँ। आजको दिन त्यसो नभन्नुहोस् न सौरे, अब फ्रेस हुनुहोस्, तपाईँलाई टिका लगाइदिन्छु अनि चिया बनाइदिन्छु तपाईँको लागि। मान्छे म बुझ्छु तिम्रो मनको पीडा, अहिले यहाँ आमा भइदिएको भए तिमी कति रमाउँथ्यौ होला, अनि हामी पनि कति रमाउँथ्यौँ होला। तर खै भाग्यले कस्तो खेल खेल्दैछ, र कहिलेसम्म खेल्ने हो? जहिलेसम्म तय भएको छ, भाग्यले हामीसँग खेल खेलिरहन्छ सौरे, र भोग्नु पर्छ हामीले। हामी सबै मिलेर कामना गरौँ सौरे, हाम्रो घरको सङ्कट चाँडै टरोस्। आज तिजको दिन कतै मेरी तपाईँको लागि व्रत पो बसेकी छ कि? प्लिज बाबु, एकल फोन गरिदिनुहोस् मेरीलाई। श्रीमान श्रीमतीको सम्बन्धमा को ठुलो को सानो भन्नुहोस् त, पहिलाका सबै कुराहरू बिर्सेर फोन गर्नुहोस्। के थाहा, तपाईँको एकल फोनले तपाईँहरूको सम्बन्ध सुध्रनै पो हो कि? हुन्छ भाउजू, हुन्छ, तपाईँ मेरो आमा समान हुनुहुन्छ। तपाईँले भनेका कुनै पनि वचन नाग्न सक्दिनँ म, तपाईँको मान राख्नकै लागि भए पनि म मेरीलाई फोन गर्छु भाउजू। पर्दैन बाबु, मेरो मान राख्न तपाईँले आफ्नो मन मार्नु पर्दैन,
आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्।